त्यो अपराधीले कुन दिन पाप गरेको थियो त्यसको वंशलाई चाहिँ नाश गर्न मेरो छोरी जन्मिएको रहेछ। मैले यही भनेर चित्त बुझाउँछु कि त्यतिखेर त बाजा बजाएर एनिभर्सरी मनाउने, हजुरहरूलाई एउटा गाडी ल्याइदिन्छौँ हामी दुईटाले पैसा कमाएर भन्थे क्या मेरो छोरीले। दुईचोटि त छतबाटै लड्यो कि मेरो बच्चा, तर भगवान्ले बचाइराख्नु भएको थियो कि उसलाई। 16 वर्षको थिएँ होइन, मेरो चाहिँ 14 वर्षमा बिहा भएको, 16 वर्षमा नानी जन्मिएको। हेरेर कहिले मेरो छोरीलाई देख्न पाउँला भन्दै रात दिन गन्दै फौजको आफ्नो ड्युटी निभाउँदै थिएँ। एक दिन छोरीको जन्मिएको 8 महिना पुगेपछि म छुट्टी पाएँ मैले। ड्याडी मम्मीको एनिभर्सरी मनाउने भनेर त्यो मनाएको पल चाहिँ मैले एकदम जिन्दगीभर बिर्सिन सक्दिनँ होइन। नुनिलो यस्तो चिज मन पर्थ्यो छोरीलाई, यस्तो गुलियोहरू चिजहरू मन पर्दैन। त्यसपछि यति माया गर्ने कि उसले बच्चाहरूलाई, त्यही भएर मेरो छोरीको एउटा चाहना पनि हो होइन। यो हो जगत टिभी, कृपया सब्स्क्राइब गर्नुहोस्। दर्शक तपाईँलाई हार्दिक स्वागत छ। म अशोक सुजन श्रेष्ठ। सुस्मिता हत्याकाण्डको बारेमा धेरै भिडियोहरू तपाईँले हेरिसक्नु भएको छ र धेरै रुवाई, पीडा र दुःखको कुराहरू सुन्यौँ। अब हामी सुस्मिताको बाल्यकाल र केही रमाइलो कुराहरू र केही प्रगतिको कुराहरू र केही फरक कुराहरू तपाईँले यो भिडियोमा हेर्न पाउनुहुनेछ। फ्रेममा तपाईँले सुस्मिताको मम्मी बुवा हुनुहुन्छ। म अब मम्मी बुवातिर जान चाहन्छु र सुस्मिताको बारेमा र सुस्मिताको बाल्यकाल र पढाइसम्मको बारेमा हामी कुराकानी गर्नेछौँ। सुरुमा मम्मीतिरबाट सोध्न चाहन्छु, सुरुमा सुस्मिता जन्मिनुभन्दा अगाडि चाहिँ तपाईँसँग चाहिँ छोरा हुनुहुन्थ्यो होइन एउटा? सरी, सुरु जेठी नै छोरी है? ए, अब भनेपछि त जेठी छोरी भनेपछि त घरमा लक्ष्मी आएको भनेर पनि भन्छन् होइन? त्यो मतलब कस्तो थियो त्यो बेलाको अनुभूति, सुनाइदिनुहोस् न। मलाई छोरी जन्मिनुभन्दा पहिला चाहिँ म स्याङ्जामा बस्थेँ होइन। मेरो स्याङ्जा जिल्ला घर हो। गाउँ चाहिँ तिलडाँडा भन्ने ठाउँमा बसेको। अनि त्यसपछि मेरो नानीको जन्म पनि त्यहीँ नै भएको हो होइन। बिरुवा अर्चले गाविस वार्ड नम्बर 8 तिलडाँडा भन्ने ठाउँमा भएको हो। अनि नानी जन्मिँदै गर्दाखेरि म 16 वर्षको थिएँ होइन। मेरो चाहिँ 14 वर्षमा बिहा भएको, 16 वर्षमा नानी जन्मिएको। अनि त्यसपछि नानी जन्मिँदा म 10 क्लासमा पढ्थेँ है। अनि पढ्दै मैले चाहिँ नानीलाई पेटमै लिएर अनि म स्कुल जान्थेँ। त्यसैको दौडानमा चाहिँ मैले फेरि पछि पढाइ पुरा गर्न सकिनँ, मैले एसएलसी पास गर्न सकिनँ। पछि आएर मैले फेरि नानी 9 क्लासमा पढ्दाखेरि मैले एसएलसी पास गरेको हो। अनि त्यति बेलादेखिबाट मैले सङ्घर्ष गर्दै आएर मेरो हस्बेन्ड चाहिँ इन्डिया आर्मीमा, हजुर, पहिला नै नानी मेरो बिहा गर्नुभन्दा पहिलो छुट्टी आएर मलाई बिहा गर्नुभयो। अनि त्यसपछि चाहिँ उहाँ 24 वर्षसम्म उहाँ सर्भिसमै हुनुहुन्थ्यो। मैले चाहिँ बाबु नानी दुईजनालाई नै अब घरमा अब एक्लै हुर्काउने क्रममा चाहिँ हामी नानी जन्मियो। नानी जन्मिएपछि 2 वर्षको हुँदा इन्डिया गयौँ है। मलाई लिन आउनुभयो। अनि लिन आएर राजस्थान भन्ने माउन्ट आबुमा चाहिँ म बसेँ 22 महिना। अनि त्यहीँ बस्दै गर्दा बाबु जन्मियो। अनि बाबुलाई चाहिँ जन्मिएर 7 महिनाको हुँदा मैले घरमा लिएर आएँ। तपाईँलाई मैले रोकेँ ल, अहिले म फेरि सोध्छु। अनि बुवा, अब तपाईँको चाहिँ अब पहिलो सन्तान नै छोरी भारे छ, कहाँ हुनुहुन्थ्यो, कस्तो अनुभूति गर्नुभएको त्यो बेला? म त्यतिखेर मेरो छोरी जन्मिँदाखेरिमा म जम्मू कश्मीरमा थिएँ, एकदम पाकिस्तानको बोर्डरमा थिएँ म। त्यतिखेर मेरो छोरी यतिखेर जन्मिने हो भन्ने महिना त थाहा थियो होइन, अहिले जस्तो डेटै फिक्स हुन्थेन। त्यतिखेर पनि म छोरी जन्मिँदाखेरिमा छुट्टी जान हुन्थ्यो भन्ने। मेरो छोरी पेटमा 6 महिनाको हुँदाखेरिमा छुट्टी आएर गथेँ म। फेरि पछि म छोरी जन्मिँदा आउँछु भनेर म हाजिरमा गएको। त्यो जम्मू कश्मीरको बोर्डरमा परेको कारणले मैले छुट्टी पाउन सकिनँ र म छुट्टी आइनँ। त्यतिखेर एकैचोटि मेरो छोरी 8 महिनाको हुँदाखेरिमा बल्ल म छुट्टी आएको थिएँ। छुट्टी आएर छोरीलाई त कतिखेर देखम भएको थियो होइन, त्यही फोटो पठाइदिए कसैले, साथीहरूले फोटो लगाइदिएर त्यही फोटो हेरेको थिएँ। त्यतिखेर यो मोबाइलको सिस्टम पनि थिएन फेसबुकबाट हेर्ने। त्यसरी हेरेर कहिले मेरो छोरीलाई देख्न पाउँला भन्दै रात दिन गन्दै फौजको आफ्नो ड्युटी निभाउँदै थिएँ। एक दिन छोरीको जन्मिएको 8 महिना पुगेपछि म छुट्टी पाएँ मैले। म एकदम खुसी भएर घरमा आएँ। छोरी घरमा आउँदाखेरिमा छोरी
आमा छोरी एकै ठाउँमा सुतेको थिएँ। रातिको बेलामा आएको थिएँ म, गाउँको घर थियो, अँधेरो थियो होइन। म आएपछि बत्ती बाल्दाखेरिमा मेरो छोरी यति राम्री छोरी, त्यहीँ आमाको काखमा सुतेको देखेँ। म पनि त्यहीँ गएँ, बसेर फेरि छोरीलाई देखेपछि मलाई पनि एकदम आनन्द आयो, खुसी लाग्यो होइन। त्यसपछि नै फेरि बुवा आमालाई भेटियो, एकछिन दुःख सुख गरेर बसियो, खाना खाइयो, सुत्यो। त्यसरी नै छोरी बढ्दै गइन्। फेरि म आफ्नो छुट्टी 2 महिनाको छुट्टी सकेर फेरि म जम्मू कश्मीरमै हाजिरमा गएँ। त्यसरी नै जाहिर गर्दै घर यिनले नै 2टा पछि बाबु जन्मियो फेरि होइन। यति नै गर्दा गर्दै फेरि 2टा बाबु छोराछोरीलाई पालन पोषण गर्दै तिनीहरूलाई शिक्षा दीक्षा दिँदै कति सङ्घर्ष उठाउँदै आउँदै थियौँ हामी अहिलेसम्म। उहाँलाई पनि रोकेर मैले अगाडि कुरा आएँ। जस्तै अब तपाईँले भन्नुभयो 14 वर्षमा बिहे, 16 वर्षमा छोरी पाउनुभएको, मतलब एसएलसी पनि दिन पाउनु भएन होइन। भनेपछि तपाईँ घरमा चाहिँ अरू परिवारसँग हुनुहुन्थ्यो? हजुर, घरमा चाहिँ बुवा आमा दाई अनि दिदीहरू हुनुहुन्थ्यो, जेठानी दिदी मेरो। अनि त्यस्तै हुँदाहुँदै अनि नानी जन्मेको 2 वर्षमा मलाई लिन आउनु भएर म इन्डिया गएँ। अनि इन्डिया गएपछि अनि फेरि बाबु जन्मियो। 22 महिना बस्दाखेरि बाबु जन्मेर 7 महिनामा फेरि म घरमा लिएर आएँ बाबुलाई। अब उहाँ पल्टन पुरा भयो। अनि त्यसपछि घरमा आयौँ हामी। घरमा आइसकेपछि मेरो दिदी हुनुहुन्थ्यो, अब दिदी र मम्मी। अनि मलाई चाहिँ यहीँ आउने, यहीँ बस्ने, सँगै हामी 2 बहिनी मात्रै हो होइन। मेरो बाबा सानैमा बित्नुभएको। मलाई चाहिँ अब हाम्रो परिवारलाई चाहिँ भिनाजुले नै अब धेरै अब हेर्ने गार्जन जस्तो भिनाजु हुनुहुन्थ्यो होइन। अनि त्यसपछि हामीलाई चाहिँ सानैदेखिबाट भिनाजुले हेर्ने, त्यस्तै गर्दै गर्दै आउँदाखेरि अनि त्यति बेला पनि इन्डियाबाट आइसकेपछि हामी जहाँ बसे पनि 2 बहिनी सँगै बस्ने हो भन्ने। मेरो मम्मीले पनि म मरे पनि अब 2 बहिनी सँगै भयो भने तिमीलाई पनि माइती होइन भनेको, अब आमा भने पनि जे भने पनि दिदी हुन्छ, तिम्रो दुइटी सँगै बस्ने भन्ने मेरो मम्मीको चाहना। अनि हामी सँगै बस्ने उसमा चाहिँ हामी यो यहाँ आयौँ कपिलवस्तु जिल्लामा। अनि दिदी भिनाजु आउनुभयो। दिदी भिनाजुले फेरि मलाई पनि सँगै लिएर आउनुभयो। अनि मेरो 2टा नानी बाबु चाहिँ दिदी भिनाजुसँगै हुर्किएको हो कि, उहाँहरूले नै हुर्काउनु भएको होइन सानैदेखिबाट। अनि दिदीको कस्तो थियो त सानोमा चाहिँ उसको? एकदमै सानोमा पनि ऊ एकदमै के भगवान् जस्तो कि त्यो बच्चा त एकदम। मैले भन्छु उसले गरेका गल्तीहरू म कहिल्यै पनि सम्झिन सक्दिनँ कि छँदै छैनन् कि त्यस्तो पनि बच्चा हुन्छ जस्तो लाग्छ मलाई। अनि अरू ओल्तिर पोल्तिर देख्ने पनि अचम्म पर्नुहुन्थ्यो कि कहिले मेरो बच्चाले यस्तो बिठाइ गर्यो भन्ने त्यस्तो कहिल्यै पनि भेटाएन कि मैले होइन। मैले त मेरो छोरीको हुन्छन् बच्चाहरू हुन्छन् होइन, गल्ती पनि हुन्छ, गर्छन् बच्चाहरूले पनि। तर खै अब के हो 2 महिना पनि एकदमै मिल्ने त भनेर पनि कहिल्यै नबोल्ने मेरो छोराछोरी 2जना, खालि तिमी भन्ने 2जना 2 बहिनाले। अनि लड्ने पनि कहिल्यै नै के, कहिल्यै लड्थेन 2 बहिना, कहिल्यै नलड्ने, झगडै नगर्ने कि। मेरो कान्छो दाइ र म यति झगडा गर्थ्यौँ सानोमा होइन, तर मेरो बच्चाहरू चाहिँ कहिल्यै झगडा नगर्ने के। अनि दिदी भिनाजुले नै हुर्काउनु भएको तिनी बच्चाहरूलाई, मेरो दिदीको छोरी नै। अनि तैँले पाएपछि भयो नि त मलाई पनि यही छोरी हो भनेर हामीले चाहिँ नानीलाई त्यसरी हुर्काउँदै गएको हो होइन। एकदमै ज्ञानी, पढ्न पनि एकदमै ट्यालेन्ट। अनि स्कुलमा पनि सरहरूले, प्रिन्सिपल सरहरूले त्यस्तै माया गर्ने क्या, सर म्यामहरूले पनि एकदमै माया गर्नुहुन्थ्यो त्यो नानीलाई। त्यस्तै हुँदै हुँदै जाँदाखेरि अब के त्यस्तो रुचिहरू थियो कि, मतलब गीत गाउने नाच्ने अथवा यस्तो पढ्छु यस्तो गर्छु भन्ने? हजुर, अब त्यस्तो गीत गाउने नाच्ने त अब त्यो नर्मल, अब त्यस्तो त्यति नै धेरै त नै, अब हल्का चाहिँ उसले गर्थ्यो होइन, नर्मल अब गर्ने नाच्ने गाउने भन्ने उसलाई चाहिँ एकदमै मनपर्ने के। रङ्ग रमाइलो भनेपछि एकदमै मन पर्थ्यो। अनि त्यसपछि पढ्न एकदमै सोख, पढ्नको लागि चाहिँ एकदमै पढ्छु भन्ने। उसलाई चाहिँ जहिले पनि भन्थ्यो, एसएलसी पास गरेपछि साइन्स लिएर पढेको मेरो नानी। अनि त्यही पढाइको सिलसिलामा चाहिँ 3.5 तला माथिबाट खसेको हो कि ऊ। अनि हातखुट्टा फ्र्याक्चर भएको थियो होइन, घरमै होस्टेलमा बुटोल बसेर पढ्दाखेरि। अनि त्यसपछि 6 महिनासम्म बेडमा राखेर नानीलाई हामीले चाहिँ अब दिसा पिसाब गर्न पर्थ्यो त्यति बेला होइन। उहीँ उ गरेर त्यस्तो गरेर बच्चाको हातखुट्टा फ्र्याक्चर भएर छतबाट खसेको। कपडा उठाउन जाँदाखेरि हुरी हावा आएको रहेछ रातिको टाइममा। अनि कपडा निकाल्छु भन्दाखेरि एकैचोटि तल खसेछ कि नानी चाहिँ। त्यसरी लडेर त्यस्तो भएर हामीले कति दुःख गरेर त्यो नानीलाई कसरी बचाएको हो कि।
एक दिन पनि मेरो दिदी भिनाजु यिनी बच्चाहरू छोडेर घर छोडेर हिँड्नुहुन्थेन, तर त्यो नानीको लागि काठमाडौँ गएर मेरो भरोसामा राख्नुहुन्थेन कि उहाँहरूले नि मेरो पनि भरोसा नगर्ने कि त्यो मेरो छोराछोरीको लागि त एकदम हजुरआमा हजुरबुवा जस्तो मानेर हाम्रो भरोसा पनि नगरेर उहाँहरूले त्यति पछि लाएर हिँड्नुहुन्थ्यो कि हर चिजमा कि आज आएर पनि हर समय यहाँसम्म लिएर आउनुभएको छ। ठिक छ, मम्मी सम्हालिनुहोस्। र बुवालाई सोध्न चाहन्छु, र तपाईँ अब इन्डियामै हुनुहुन्थ्यो होइन, मतलब उतैको जागिरे हुनुहुन्थ्यो, के सेनामा हुनुहुन्थ्यो क्यारे होइन, कति समयपछि चाहिँ तपाईँको भेट भइरहन्थ्यो त्यो बेलामा? परिवारमा त कहिले 6 महिनामा, कहिले वर्ष दिनमा, कहिले अलि पछि पहिला म पनि नयाँ थिएँ होइन, त्यति समयमा भनेको बेला छुट्टी दिन्थेन। अलि पछि जब अलिक पुरानो हुँदै गएपछि अलि समयमा कहिले 3 महिनामा, कहिले 6 महिनामा यसरी छुट्टी आउँथेँ, त्यसरी भेट्थेँ मैले। जस्तो सुस्मिताको कुरा गर्छौँ हामी चाहिँ होइन, अब तपाईँ नरुनु होला। जस्तै सुस्मिताले चाहिँ अब हुन्छ नि, अब बाउको लागि त छोरी पनि एकदम प्यारो हुन्छ, छोरीको लागि बाउ पनि एकदम प्यारो हुन्छ। अब तपाईँ जागिरी पनि हुनुहुन्छ इन्डियामा, यस्तो लिएर आइदिनु, यस्तो खानेकुरा लिएर आइदिनु, केही हुन्थ्यो त्यस्तो अर्डर? त्यस्तो यही नै चाहिन्छ मलाई भन्ने त्यस्तो माग केही पनि हुन्थेन छोरीको कहिल्यै पनि। आफ्नो छोरीलाई त अब त्यहाँ सरकारी सिएसडीमा कुन मिठो खानेकुरा पाइन्छ बच्चाहरूले खाने बिस्कुटहरू होइन, मैले त्यो कोकोनट भन्ने बिस्कुटको प्याकेटै लिएर आउँथेँ। त्यो बिस्कुट मन पर्थ्यो छोरीलाई। त्यहाँबाट अरू यो नम्किनहरूमा अलिक पिरो नुनिलो यस्तो चिज मन पर्थ्यो छोरीलाई। यस्तो गुलियोहरू चिजहरू मन पर्थेन, प्रायः जस्तो पिरो नुनिलो चिजहरू मन पराउने। त्यसो भएर मैले त्यस्तो नम्किनको प्याकेटहरू लिएर आउँथेँ उहाँबाट, त्यो खान्थिन्। त्यस्तो दिएपछि खुसी हुन्थ्यो नि दिदी। अब केही दर्शकहरूले त हामीलाई गाली पनि गर्नुहुन्छ होला, यस्तो दुःखको बेलामा, न्याय पनि नपाएको बेलामा चाहिँ अलिकति रमाइलो कुरा भनौँ अथवा चाहिँ बाल्यकालको कुरा सोध्यो भनेर, त्यसको लागि हामी चाहिँ पनि चाहन्छौँ। जस्तै मम्मी रुन थाल्नु भएपछि मैले कुरा बदल्ने पनि, यो अन्तर्वार्तामा चाहिँ सकेसम्म हामी आँसु नआओस् अथवा आँसु नदेखाओस् भन्ने पनि चाहन्छौँ, किनभने धेरै आँसु बगिसकेको छ मम्मीको। मम्मीलाई सोधौँ केही? जस्तै अब हुन्छ नि, अब मतलब छोरीको बिहे हुनुभन्दा अगाडिसम्म चाहिँ एकदम रमाइलो गर्ने के गर्ने पनि जस्तो लाग्छ सुस्मिताको टिकटकहरू यताउति हेर्दाखेरि पनि होइन। तपाईँले अहिले सम्झिँदाखेरि चाहिँ सबभन्दा रमाइलो गरेको अथवा चाहिँ खुसीको पल सुस्मितासँगको? मलाई त आफ्नो ड्याडी चाहिँ 24 साल सर्भिस कम्प्लिट गरेर आउनुभयो होइन, अनि त्यसपछि कुन साल थियो? कति सालबाटले 72 सालमा आउनुभएको पेन्सन चाहिँ। अनि त्यसपछि हाम्रो चाहिँ 25औँ एनिभर्सरी थियो। एकदमै मैले भुल्नै नसक्ने चाहिँ नानीलाई एनिभर्सरी त सधैँ मनाइदिने, नानीले थाहा भएदेखिबाट जहिले पनि आफ्नो ड्याडी घरमा आएको बेलामा होइन, एनिभर्सरी चाहिँ एकदम सरप्राइज हुन्थ्यो कि हाम्रो बर्थडे एनिभर्सरी चाहिँ एकदम सरप्राइज मनाइदिने नानीले। अनि त्यो 25औँ एनिभर्सरी चाहिँ यति मैले जिन्दगीभर भुल्न सक्दिनँ होइन। त्यो बच्चाले मैले चाहिँ माथिल्लो तल घर बनाएर पुरा सामानहरू डेकोरेसन गर्न सकेको थिइनँ। त्यो दिन यति याद आउँछ मलाई, दिनभरि त्यो बच्चाले आफ्नो साथीहरूलाई भनेर हुन्छ कि आन्टीहरूलाई भनेर हुन्छ कि एकदम घरहरू डेकोरेसन गरेर सफा गरेर बेलुकी चाहिँ एनिभर्सरी मनाउने एकदम हतारमा गरेर उसले चाहिँ एनिभर्सरी मनाउने प्लान गरेको रहेछ। अनि त्यसपछि चाहिँ आफ्नो साथीहरूलाई बोलाएर, मेरो साथीहरूलाई, ड्याडीको साथीहरूलाई बोलाएर, उल्तिर पुल्तिरको आन्टी अङ्कलहरूलाई बोलाएर, दिदी पनि सबैजनालाई बोलाएर ड्याडी मम्मीको एनिभर्सरी मनाउने भनेर त्यो मनाएको पल चाहिँ मैले एकदम जिन्दगीभर बिर्सिन सक्दिनँ होइन। नानीले भन्थ्यो मम्मी 35 वर्षको पनि यस्तै गरेर मनाउने हो होइन। अब 55 वर्षमा चाहिँ हजुरको र ड्याडीको एनिभर्सरी यस्तै भव्य तरिकाले मनाउने हो भन्थ्यो। अनि त्यसपछि चाहिँ ठुलो मम्मी ठुलो ड्याडीको 25 वर्ष त गयो मम्मी, अब 35 वर्ष पुग्न थाले ह। त्यो चाहिँ ठुलो मम्मी ठुलो ड्याडीलाई पनि मैले चाहिँ यस्तो भन्ने कि एक दिन के भन्यो भने ठुलो मम्मीलाई पनि यस्तै ब्राइडल मेकअप गरेर सिँगारेर कस्तो देखिनुहुन्छ होला 35 वर्षको एनिभर्सरी, ठुलो मम्मी र ठुलो ड्याडीको यस्तो तरिकाले मनाउने हो मम्मी भनेर मसँग कुरा गर्थ्यो कि उसले। अनि त्यसपछि हजुरहरूको पनि मनाउने हो, 55 वर्षमा मनाउने हो भन्थ्यो। त्यो त हाम्रो सपना अब अधुरो भयो होइन। त्यो पल पनि हामीले अब कहिल्यै पाउन सक्दैनौँ। ठिकै छ मम्मी। अनि बुवाले चाहिँ सुस्मितासँग सबभन्दा रमाइलो खुसीको पल कुन सम्झिनुहुन्छ? अब धेरै छ होला, छन त्यो मध्ये अहिले सम्झिँदाखेरि चाहिँ
नै मैले पनि अहिले आएर त त्योभन्दा पहिला त कति पनि थिएँ होइन, कहीँ सँगै घुम्न पनि गइन्थ्यो। 4 जना परिवार पेन्सन आएपछि कहिले बुटो लाउने, कहिले कहीँ घुम्न जाने, सँगसँगै जाँदाखेरिमा आज यस्तो के खान मन लाग्छ ल मेरो छोराछोरीलाई जे खान मन लाग्छ, जुन होटलमा जाने हो तिमीले जा भन्छौ त्यहीँ लान्छु मैले भनेर लिएर आएको थिएँ। म पेन्सन आएपछि बुटो लाउन घुम्न आएको थियौँ 4 जना भएर हिमाचलमा हुँदाखेरि, यही वहाँ जाँदाखेरि इन्डियामा हुँदाखेरिमा त्यसरी घुम्न पनि गइयो सिमलामा होइन। सिमलाको बजारमा घुमियो, त्यहाँबाट त्यहाँ के खाने भन्दाखेरिमा मोमो खाने भन्ने कुरा भयो। मेरो छोरीलाई मोमो मन पर्थ्यो, त्यहाँबाट मोमो खाइयो, एकदम मिठो लाग्यो, एकदम टेस्टी हुँदो रहेछ यहाँको मोमो भन्ने। मोमो भन्दा नि सुप एकदम टेस्टी क्या त्यहाँको। छोरीलाई अमिलो पिरो यस्तो मनपर्ने होइन, त्यो खाइयो। त्यहाँबाट त्यहाँ पनि त्यसरी नै घुमेर हिमाचल प्रदेशमा हामी जस्तो अहिले मेरो साथीहरू 7-8 जना मेरो पल्टनको साथीहरू आउनुभएको थियो। त्यहाँ पल्टनको जन्मदिन थियो, त्यसमा मैले मेरो छोराछोरी र यिनलाई म छुट्टी आउन त पाइनँ, अरू कोही मेरो नजिकको साथीसित मगाएर त्यहाँ त्यो पल्टनको जन्मदिन मनाएको थियौँ हामीले। एकदम रमाइलो भएको थियो, पल्टनभित्र पनि बाहिर पनि घुमाएको थियौँ। त्यसरी आएर फेरि पेन्सन आएपछि बुटुल घुम्न आइयो। बुटुल घुम्न आउँदा नि त्यही के खाने त भन्दाखेरिमा आज पिज्जा खाने भनेर भनिन् छोरीले। छोराले के खाने भन्दा म त मोमो खान्छु भन्यो। त्यसरी फेरि 4 जना होटलमा बसेर पहिला मिठाईको आइटमहरू खाइयो होइन, जे मन लाउँछ त्यो खानेलाई मनपर्ने त्यो खाइयो। त्यसपछि फेरि छोराले मोमो खाने भन्यो, मैले नि मोमो खान्छु भने। त्यहाँबाट छोरीले पिज्जा खान्छु भने सबैले त्यो खाएर फर्कियौँ। त्यहाँबाट यो एनिभर्सरी पनि एकदम आतुरीमै अब त्यही छोराछोरीको सल्लाहले दुईटा सानसाना भए पनि आपसमा सल्लाह गर्ने, यसरी एनिभर्सरी मनाउने हो मम्मी ड्याडीको भन्ने। त्यस्तो गरेर मनाइयो। मनाइसकेपछि छोरीले भन्थिन्, हजुरहरूलाई हामीले अहिले त केही पनि कमाएको छैनौँ, भोलिपर्सि अब अर्को एनिभर्सरीमा 35 वर्षको एनिभर्सरीमा म पनि कमाउने हुन्छु ड्याडी, भाइ पनि त्यतिखेर केही न केही गरेर पैसा कमाउँछ, त्यतिखेर त बाजा बजाएर एनिभर्सरी मनाउने, हजुरहरूलाई एउटा गाडी ल्याइदिन्छौँ हामी दुईटाले पैसा कमाएर। गाडीमा गाडी नै हजुरहरूलाई दिन्छौँ भनेर भन्थे क्या मेरो छोरीले। एउटा कार ल्याएर कारै किनेर दिन्छौँ हामीले अब आउने 35 वर्षको एनिभर्सरीमा। म त अब पैसा कमाइहाल्छु, त्यहाँ भाइले पनि कमाउँछ। अब 1-2 वर्षपछि त 35 वर्ष भनेको त अझै 10 वर्ष छ। 10 वर्षमा त हामीले त हजुरहरूलाई कार दिन्छौँ भनेर जस्तै 4 जना घर कोठामा बस्दाखेरिमा यस्तो भन्थे नि क्या छोरीले। अहिले मैले त्यही सम्झिन्छु, जब लास्टमा त्यसो भन्थिन्। आखिरमा संसारै छोडेर जान रहेछ छोरीले होइन, र त्यो सोचेका कुराहरू छोरीलेमा पनि पुरा हुन पाएन। छोरो छ, छोरी गए पनि होइन, भोलि मेरो छोराले गर्ला त्यो दिदी र आफूले सल्लाह गरेको कल्पना भनेर यही सोचेर बस्छु। बुवालाई बोल्न पनि गाह्रो भइरहेछ अझै, अब त्यो आफ्नो ठाउँमा छ होइन। र अब हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। जस्तै अब मम्मीलाई चाहिँ म एउटा दुईवटा मात्रै प्रश्न सोध्छु। जस्तै अघि नै तपाईँले योभन्दा अगाडि भिडियो पनि दर्शकहरूले हेरिसक्नु भएको छ। अब यो पिज्जा अरू के मनपर्छ छोरीलाई भन्नुभएको थियो होइन। मतलब खानेकुरा बनाउने खानेकुरामा अथवा चाहिँ आफैले बनाएर खानेकुरामा चाहिँ के मन पर्ने थियो उसले? आफैले बनाएर खानेमा अथवा तपाईँले बनाएको? मैले घरमा बनाउने चिजमा चाहिँ उसलाई मैले बनाएको केक एकदमै मनपर्ने होइन। अनि चाहिँ मम्मी हजुरले केक बनाइदिनु न, के हजुरले बनाएको केक एकदम मिस गर्छु मैले खानालाई भनेर भन्थ्यो। अहिले इन्डिया जाँदाखेरि पनि म लास्ट टाइममा गाडी बुटोलबाट छुट्ने बेलामा चाहिँ केक बनाएर खुवाएर पठाएको थिएँ मेरो छोरीलाई होइन। त्यो अन्तिमै भयो। अहिले उहाँ हेटौँडा हुँदाखेरि पनि मम्मी मलाई त हजुरले बनाएको केक खान मन लाग्छ, आएपछि त केक बनाइदिइहाल्नुपर्छ हजुरले मलाई भनेर भन्थ्यो कि उसले। त्यो पनि अधुरो भयो होइन हाम्रो छोरीको लागि। अब हामीलाई त जिन्दगीभरिको सम्झना नै छ। र मलाई चाहिँ
बाबु नानी साना त थिए, ठुलो हुँदै जाँदाखेरि एकचोटि हामी हिमाचल जाँदाखेरि जब छोराछोरी ठुला हुँदो रहेछ नि एकदम साथी जस्तो हुँदो रहेछ कि बच्चामा चाहिँ बच्चै भयो, ठुलो भएपछि एकदम साथी जस्तो के। अनि घुम्न जाँदा मैले एकदमै मैले मिस गर्ने एकदम रमाइलो पल भनेको मलाई हिमाचल जाँदाखेरि यति खुसी के तिनी बच्चाहरू साथी जस्तो भएर यस्तो खाम मम्मी, यस्तो गरम मम्मी, यस्तो गरम मम्मी, यस्तो किन मम्मी भन्ने है। अब सधैँ काखमा लिएर हिँड्न पर्ने छोराछोरीलाई होइन, तर त्यति बेला जाँदाखेरि चाहिँ हातमा डोराएर होइन साथी जस्तो भएर अब हामी जत्रै हुन थालिसकेको लगभग एकदमै कि त्यो पल चाहिँ मैले कहिल्यै बिर्सिन सक्दिनँ। र मैले अहिले पनि एकदम हामी चाहिँ 10 वर्ष अगाडि होला सायद, नानी चाहिँ त्यति बेला 14-15 वर्षको थियो होला होइन, बाबु चाहिँ अलि सानै थियो, 10-12 वर्षको थियो होला त्यति बेला। अनि के कति खुसी के सानो बच्चा लिएर हिँड्न र ठुलो भएपछि छोराछोरी लिएर हिँड्दा छुट्टै रमाइलो पनि हुँदो रहेछ एकदम साथीहरू जस्तो। त्यो कहिल्यै भुल्न सक्दिनँ मैले। अब यस्ता पलहरू त कति छन् के एकदम जिन्दगीभरिको लागि यादगार छ हाम्रो लागि होइन। हरेक पलको मिस गरिरहन्छौँ हामीले, यस भनेर साध्य पनि छैन। आज जन्मेदेखिबाट अब 25 वर्ष 24 वर्ष पुरा भएर 25 वर्ष लाइन छोरी, त्यो पलसम्म त हाम्रो लागि त कति छन् होइन। एकदम साइन्स पढ्ने भन्ने कुरामा चाहिँ तपाईँहरूसँग सल्लाह गर्नुभएको थियो कि? हजुर सल्लाह गरेरै उसले चाहिँ साइन्स पढ्ने भनेर साइन्स पढ्दै थियो। 11 को लास्ट एक्जामको दिन ऊ लडेर चाहिँ त्यस्तो भइसकेपछि हामीले चाहिँ परिवार बसेर सल्लाह गर्दाखेरि अब चाहिँ साइन्स नपढाउने नानीलाई भोलि बिहान गाह्रो हुन्छ भनेर अनि उसले चाहिँ सिए पढ्छु भनेको थियो। अनि फेरि साथीहरूसँग सल्लाह गरेछन् र एकदम छिटो डिसिजन लिएर उसले चाहिँ होटल म्यानेजमेन्ट पढ्ने भनेर भन्यो। उसको इच्छालाई चाहिँ हामीले कहिले पनि नकारेनौँ कि उसले जे पढ्छु भन्छ, जे गर्छु भन्छ त्यो गराउँथ्यौँ कि हामीले, किनकि मोरी पल पल बचाएको थियौँ कि हामीले पटक एकचोटि होइन दुईचोटि होइन कि अब 2 चोटि त छतबाटै लड्यो कि मेरो बच्चा। तर भगवान्ले बचाइराख्नु भएको थियो कि उसलाई, भगवान् किन हो थाहा भएन मलाई पनि होइन। मैले अहिले पनि रात दिन म यही सोच्छु कि त्यो अपराधीले कुन दिन पाप गरेको थियो त्यसको वंशलाई चाहिँ नाश गर्न मेरो छोरी जन्मिएको रहेछ। मैले यही भनेर चित्त बुझाउँछु कि आज मेरो छोरीलाई हेटौँडामा बिहा भयो कि कति केटाहरू माग्न आएको थियो, मेरो छोरीलाई उहाँ बिहा भयो, हामीले बिहा गरेर सबै राजी भएर दियौँ कि कसैलाई पनि टाढा छ भन्ने त सबै फ्यामिलीलाई थियो मनमा होइन। फेरि पनि केटा गतिलो छ भनेपछि ठिकै छ, अमेरिका अस्ट्रेलिया होइन हेटौँडा त हो नि, दिम केही फरक पर्दैन भनेर दियो। सायद अचानक त्यो जुर्यो, कति राम्रो छ भने थियो कि हेराउँदाखेरि। मैले प्रश्न सोध्न चाहेँ, जस्तो सुस्मिताले केटा मन पराएको थियो कि अथवा तपाईँहरूले मन पराएर? होइन, हामीले नै केटा खोजेर माग्न आउनुभयो है। एकजना भाइले त्यही कुरा लिएर आउनुभयो। कुरा लिएर आइसकेपछि चाहिँ हामीले नानीलाई भनेर अनि त्यसपछि तानेर अब ज्वाइँलाई अब भेट गराएर कुराकानी गरेपछि नै मन के अरे बिहा भएको कि उसले मन पराएर होइन। धेरैले क्वेसन गर्छन् होइन। हजुर परिवार बुझ्नुभयो होला, त्यसपछि चाहिँ अनि छोरीलाई हामीलाई त ठिक लाग्यो, तिमीलाई के लाग्छ भनेर? हजुर त्यही नै हो, आफ्नो ड्याडीहरूले बुझ्नुभयो पहिला चाहिँ। अनि राम्रै छ फ्यामिली भन्ने भइसकेपछि अनि त्यसपछि बल्ल हामीले छोरीलाई कुरा राख्यौँ। अनि त्यसपछि कुरा राखेपछि अनि नानी र ज्वाइँको कुरा भएपछि अनि उनीहरू दुइटाले ओके गरेपछि त कुनै कुरामा पनि रोकिएन। अनि त्यसरी बिहा भएको होइन। अहिले लाग्छ मलाई त्यही त नि भगवान्को कृपा, भगवान्को आशिष, भगवान् त्यो लेखा थियो होला। त्यो परिवारलाई एकदम के त्यो परिवारले कुन दिनको श्राप थियो तिनीहरूलाई होइन, त्यही मास्नको लागि मेरो छोरी पटक मृत्युबाट जोगिएर हामीले बचाइ ल्याएको यही थियो होला। त्यो घरमा गएर यत्रो समय 2 महिना बस्यो होइन, त्यो आउने माहौल बनेन। कहिले कताबाट रोकिएको छ, कहिले उनीहरूले पठाएको छैनन्, कहिले हामी जान सकिरहेको छैन, लकडाउनको समय छ, ऊ निस्किन सकेको छैन होइन। यो सबै माहौल चाहिँ त्यही लेखा थियो होला है। अनि त्यसपछि त्यो वंश के तिनीहरूलाई पनि त्यत्रो पढेको मान्छेलाई कसरी आएन होला त नि यो दिमागमा कि हामीले आफ्नै घरको किचनमा मार्यौँ भने भोलि बिहान यसको सजाय त हामीले पाउन पर्छ भन्ने त अलिकति त दिमागमा आउँथ्यो होला नि त। त्यो किन आएन मैले यही भन्छु कि त्यो नआउनुको कारणै त्यही थियो कि तिनीहरू मास्सी नै थियो कि तिनी अपराधीहरू मास्सी नै थियो कि तिनीहरूको एकदम। अझै त्यो ज्वाइँ पनि त्यो पापको भागीदार छ कि त्यो पनि कुनै न कुनै दिन त्यो घरको ऋण खाएको थियो त्यसले। त्यसपछि त्यो पनि त्यसैको लागि चाहिँ पछि के अब उसमा दोषी भएर
अनि त्यो पनि जेलमा जाँदैछ र त्यसले पनि त्यो सजाय पाउनै पर्छ। उसले पनि मेरो छोरीको लागि कुनै न कुनै सायद केही गरेथ्यो होला होइन, त्यही भएर त्यति पीडा सहेर पनि त्यो छोरी आएन कि हामी थियौँ, हामीलाई दुःख देखाएन, हामीसित दुःख सेयर गरेन उसले फोनमा होइन, अनि हामी लिन जान पनि सके थिएन। सायद कारण यिनै थियो होला जस्तो लाग्छ, एउटा लेखान्त पनि होइन, नै भने त जसरी पनि आउँथ्यो होला माइत, हामी पनि जसरी पनि गइन्थ्यो होला होइन। भावीको लेखा कसैले पनि टारेर टर्दैन भन्छन्। आज आएर एकदम प्र्याक्टिकल यो ग्राउन्डमा भोगिरहेको छु कि मैले भन्थेँ अब हरेक कुराहरू हेर्दाखेरि पनि एकदमै राम्रो छ भन्ने कि अहिले आएर मलाई कुनै किन यिनी कुराहरूमा पनि एकदम के कस्तो विश्वास लाग्दैन जस्तो लाग्ने के कति हेराएँ कति राम्रो छ भन्थ्यो कि ज्योतिषीले। अब हेराउँदा गुरुहरूले पनि भन्नाले बिहा गर्नलाई कि दुइटाको चिना एकदमै राम्रो जुरेको छ, एकदमै राम्रो हुन्छ, 3-4वटा केटाको जुडाउँदाखेरि उसलाई चाहिँ एकदमै राम्रो भनेर हो कि त्यति टाढा पुऱ्याएको हामीले। अनि आज यस्तो हुनुको कारण के थियो त सायद यही लेखेको थियो होला, हामीले छोरीलाई यति बेलै गुमाउनु थियो होला होइन। हरेक तपाईँले अघि नै भन्नुभएको थियो नि, जस्तै दुईचोटि त्यो घरबाट छतबाट खसेको दर्शकहरूलाई पनि कौतुक होला होइन, तपाईँले चाहिँ अरू कतिचोटि भन्नुभएको थियो, के थियो अलिकति नै पहिला सानैमा बच्चामै हो, सायद 5-6-7 वर्षको थियो होला, 2 तल्लाबाट खस्दा त उसलाई केही पनि नभएको के यति लामो लामो छडहरू थियो, सिसाहरू, त्यो 7-8 वर्षको हुँदा, अनि छडहरू सिसाहरू 2टा घरकोले फाल्ने कचडा त्यहीँ यति लामो लामो छड त्यहीँ थियो, एकदम कपासमाथि सुताए जस्तो मेरो छोरीलाई उठाएर लिएर आइयो कि केही भएको थिएन कि कहीँ काँडाले कोरेको पनि थिएन कि मेरो छोरीलाई त्यति बेला। र फेरि 3.5 तल्लाबाट खस्दाखेरि पनि मान्छे 1 तल्लाबाट खसेर मरेका छन् होइन, जिन्दगी नै गुमाएर बसेका छन्, ढाडै भाँचिएर बसेका पनि छन्। तर मेरो नानीको हातखुट्टा मात्रै फ्र्याक्चर भयो कि त्यो त सन्चो भयो 6 महिनामा होइन। त्यसपछि फेरि उसले पढाइ निरन्तर दिएर 4 वर्ष अब ब्याचलर कम्प्लिट गरेर अब मास्टर पढ्न पठाएको थियौँ हामीले अहिले चाहिँ नानीलाई। अब त्यस्तो गर्दासम्म पनि उसलाई केही भएन, हामीले सधैँ अब सायद इच्छा थियो भगवान्को र उसलाई पटक पटक बचाउनु भयो कि अहिले नै होइन त्यस्तो बिरामी त केही नै, त्यही लडेर त्यस्तो भयो, अरू बिरामी त केही पनि नै। अनि त्यसपछि अहिले आएर चाहिँ तिनी अपराधीहरूको हातबाट मर्न रहेछ मेरो छोरीलाई हामीले बचायौँ, उनीहरूले चाहिँ मार्न रहेछ, सायद त्यसैको लागि होला आज त्यसैको सजाय भोगिरहेछन् होइन। एउटा सम्पत्तिको लोभमा चाहिँ त्यो बच्चालाई मारेर। पक्कै पनि अब बुवासँग म छोटो कुरा गर्छु र कुराकानी हामीहरू अलि लामो पनि भइसक्यो होला। आज चाहिँ हामीले सुस्मिताको व्यक्तित्वको बारेमा, सुस्मिताको बाल्यकालदेखि लिएर पछिल्लो अवस्थासम्मको बारेमा कुराकानी गरिरहेका छौँ र बुवा सुनिरहनु भएको छ, मम्मीसँग लामो कुराकानी गरेँ। जस्तै अब सुस्मिताको नाममा केही गर्ने भन्ने त्यस्तो केही योजना पनि बनाउनु भएको छ क्यारे होइन? हजुर, नै हामीले त योजना भन्नाले अब त्यही यहाँको जस्तै यही मन्जु खानको आश्रम जस्तै एउटा आश्रम, बाल आश्रम खोल्ने र सबै दुःख पाएको बच्चाहरूलाई त्यहाँ ल्याएर यहाँ जस्तै हामीले पनि पालन पोषण गर्ने र तिनीहरूलाई सेवा दिने भनेर हामीले सल्लाह गर्दैछौँ। त्यो अब कहिलेसम्म हुन्छ, कहाँसम्म पुगिन्छ होइन, यो एउटा दुइटाले मात्रै गरेर एउटा दुइटाले मात्रै सोचेर हुने कुरा पनि होइन, सानो पनि छैन यसमा सबै नेपालको दाजुभाइ दिदीबहिनी, आफ्नो गाउँ समाज, सबै संस्थाहरूले सहयोग गरेर मात्रै हुने हो। मम्मीलाई सोध्न चाहन्छु, बाल आश्रमै किन? मलाई चाहिँ एकदम छोरीको सम्झनामा होइन, मैले मेरो बच्चा गुमाए पनि चाहिँ अरू बच्चाहरूलाई सायद उसको रूप उनैमा देख्न पाऊँ कि म हमेसा उनीहरूको सेवा गर्न सकौँ होइन। अबको दिनमा मैले जति मेरो बच्चाहरूलाई भनेर म रात दिन खटिन्थेँ होइन, तिनै सन्तानको लागि खटेको थिएँ मैले, आफ्नो डेडी पनि त्यति नै र म पनि त्यति नै। आज सन्तानको लागि चाहिँ यति दिन रात पनि भनिँदो रहेछ कि सन्तान भन्ने चिज यस्तो रहेछ कि रात दिन ऊर्जा के म कहिल्यै पनि थाक्दिनँ कि काम गरेर यिनै बच्चाको लागि कसरी भविष्य बनाउने हो। हामी जिरोदेखि सुरु गरेको कि मैले घरको सम्पत्ति केही पनि लिएर आएको होइन, जति गऱ्यौँ हामी बुढाबुढीले नै गरेर यतिसम्म यहाँसम्म आएको हामी होइन। बच्चाहरूको लागि भनेर आज हामी रात दिन खटेर यहाँसम्म आयौँ होइन। र आज बच्चालाई गुमाउनु पर्दा त्यति नै दुःख लाग्छ। र अबका दिनमा चाहिँ मैले नानीको पनि एकदम बच्चाप्रति उसलाई एकदमै लगाव थियो कि बच्चाहरू भनेपछि नि ऊ एकदम भाइ बहिनी कोही पनि बच्चा के कहीँ पनि गयो भने ऊ बच्चासित एकदम एट्याच भइहाल्ने कि। उहाँ इन्डिया ट्रेनिङमा गएको के अरे इन्डिया, अनि त्यहाँ चाहिँ एउटा बच्चा
साथी जस्तो रहेछ उसलाई चाहिँ त्यही साथीसित के त्यो बच्चासित भुल्ने के एकदमै नानी अनि यत्रो फोटो लिएर आएको त्यो इन्डियन बच्चाको हेर्नु होइन फ्रेम गराएर बाबु कसको बच्चाको भनेको त मम्मी रिहानको हो के भनेर भन्यो कि उसले यति माया गर्ने के बच्चाहरू हजुर बच्चाको नाम अनि त्यसपछि यति माया गर्ने कि उसले बच्चाहरूलाई त्यही भएर मेरो छोरीको एउटा चाहना पनि हो होइन र मेरो पनि चाहना हो मलाई पनि दिन दुखी भनेपछि म कुनै बाटोमा कोही देखेँ भने एकदमै गाह्रो हुन्छ कि मलाई भित्रै आत्मादेखिबाट एकदमै गाह्रो हुने पहिल्यैदेखि मलाई त्यस्तो हुन्थ्यो सायद मेरो बच्चा गुमाउन रहेछ भोलि बिहान मैले अरू बच्चाहरूलाई हेर्न रहेछ र हो कि मेरो पनि मलाई पनि ईश्वरको कृपा त्यही रहेछ कि भन्छु कि अहिले आएर चाहिँ त्यो फिल गर्छु मैले अब हेरौँ कस्तो हुन्छ होइन सकेसम्म मैले चाहिँ अब आउने दिनहरूमा चाहिँ यस्तै दुखी गरिबहरूको सेवा नै गर्छु भन्ने छ होइन कहाँसम्म सफल हुन्छु म पक्कै पनि तपाईँहरूको जुन तपाईँ अब ब्युटिसियन पेसामा आबद्ध हुनुहुन्छ त्योभन्दा पनि तपाईँको जुन मन बोली व्यवहार चाहिँ त्यो त्यति धेरै सुन्दर छ कि आम दर्शकहरूले तपाईँलाई साथ सहयोग गर्नु पछाडिको कारण र छोरी सम्भवतः लाग्छ छोरीको धेरै कुरा चाहिँ आमाबाटै चाहिँ सिकाइ भएर अगाडि बढ्ने हो छोरीमा पनि त्यो खालको भएको भएर पनि आम दर्शकहरूले आम नेपालीहरूले सहयोग गरिरहनु भएको छ र तपाईँप्रति धेरै माया देखाइरहनु भएको छ तपाईँले भनिसक्नु भएको छ धेरैतिरबाट तपाईँलाई फोन आउँछ हामीलाई पनि आउँछ तपाईँको नम्बर मागेर र अन्तमा अब जाँदा जाँदै अब सुस्मिताको धेरै कुराहरू हामीले गऱ्यौँ बाल्यकालदेखि लिएर अगाडिसम्मको कुरा धेरै राम्रो सुन्दर कुराहरू सुन्यौँ र अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ भन्नै मन लाग्छ मेरो नानीको पनि एकदम चाहना इच्छा यस्तै दिन दुखीहरूलाई नै कि मेरो नानीले के भन्थ्यो भने ज्वाइँ बितेपछि मम्मी मैले लाइफमा चाहिँ धेरै ठक्कर खाएँ होइन अब मलाई चाहिँ यो उमेरमा हजुरहरूको चाहना पुरा गरेको मैले नानीले चाहिँ बिहा गर्छु भनेको थिएन अझै 2 वर्ष मैले बिहा गर्दिनँ पढ्छु हजुरहरूलाई पनि सपोर्ट हुन्छ म जब गर्दै पढ्दै गर्छु मम्मी त्यसपछि बिहा गरौँला किन आत्तिनु भयो बिहा गर्न भन्दाखेरि हामीले चाहिँ टाइम अब 23-24 वर्ष भनेको त टाइम भयो बाबु अब तिमीले चाहिँ बिहा गर्नुपर्छ बिहा गरेर ब्याचलर कम्प्लिट पनि गर्यौ होइन भोलि बिहान मास्टर त बिहा गरेर पनि गर्न मिल्छ भन्दै गर्दाखेरि चाहिँ नानीले यस्तै कुराहरू गर्थ्यो कि अनि त्यसपछि बिहा गरेँ मम्मी अनि त्यसपछि 45 दिन सकेर आइसकेपछि ज्वाइँको त्यो कार्य सकेर आएपछि नानीले मलाई के भन्यो भने एक दिन राति सुत्दै गर्दाखेरि मम्मी मैले चाहिँ धेरै मेरो लाइफमा धेरै चिजबाट खै अब के भनौँ मैले त मानसिक पीडा भनौँ कि शारीरिक पीडा भनौँ कि सबै पाएँ कि मैले मम्मी अब यहाँभन्दा त के पाउँछु होला र मैले तर लाइफमा चाहिँ मैले अब पढ्ने हो मैले पढ्दै गर्छु पढेर मैले मेरो नामको अगाडि डक्टर लेखाउनु छ होइन त्यसपछि चाहिँ म एकदम के खालि दिन दुखीहरूमाथि कि त्यो मदर ट्रेसाको इक्जाम्पल लिएर उसले चाहिँ मसँग त्यसो भन्यो अनि त्यसपछि बाबु लाइफ त कति छ तिमी किन यस्ता कुरा गर्छौ पनि भने कि मैले मलाई चाहिँ अझै छोरीले अगाडि लाइफ बढाए हुन्थ्यो होइन अरूको ज्वाइँ छोरी देख्दा नि मलाई कस्तो हुने अरूले बच्चा पाएर अनि लिएर फेसबुकमा फोटोहरू देख्दा मलाई त्यो चिजले यति बिजाउँथ्यो कि यति पोल्थ्यो कि मलाई किन यस्तो भयो मेरो छोरीको चाहिँ बिहा गरेको 6 महिनामै किन यस्तो भयो मैले पनि त आखिर यस्तै मेरो छोरीले बालबच्चाहरू पाएर होइन अब यस्तो गरेको देख्न चाहन्थेँ छोरी ज्वाइँसँगै हिँडेको देख्न चाहन्थेँ मलाई किन यस्तो भयो मैले किन यस्तो पीडा झेल्न पर्यो भनेर मैले रात दिन त्यही सोध्दै गर्दा मैले नानीसित त्यो भन्दाखेरि मम्मी बिहा गर्नु मात्रै ठुलो कुरा होइन हजुरहरूले त बिहा गरेर ठुलो कुरा भन्ने सोच्नुहुन्थ्यो नि खुसी मिल्छ भन्नुहुन्थ्यो खुसी कहाँ पाउनु भयो आज खुसी कसलाई मिल्यो आज बिहा गरेर म त अब त यस्तो मैले कल्पना पनि गर्न सक्दिनँ मम्मी मैले त साँच्चै भन्यो भने म एक दिन नै म अब यस्तै कुराहरूमा अघि बढ्नु मलाई अब रोक्न पाउनु मेरो इच्छा पुरा गर्न दिनुपर्छ हजुरहरूले भन्थे